तिनीहरूले आन्दोलन गरे, रोए, कराए, मरे। तिनीहरूका कारणले गर्दा यी बाँदर धपाउने भुटाँगेहरू अमेरिकामा ट्विटर चलाउन पुगे। तर उनीहरूले ती कैदीलाई बिर्सिया छ, उनीहरू ती कैदीलाई गाली गर्छन्। यो टेक्नाथ रिजाल, त्यो दिन टेक्नाथ रिजालले इन्द्र नागरिकता हकभित्र दिलाइदिएको थिएन, त्यो कागज के देखाउँदैन, सबै नेपाली बनेर बस्ते थिए। छोड दिनुहोस्, यी बाहिर गएका भुटाङ्गे यी बोल्नु, यी कुनै बोल्नु मेरो अगाडि कोही टुकै आउँदैन हो सर, यिनीहरू म मान्छे नै गोद्दिनँ अनि यस्तो लाग्छ कि त्यस्तो लाग्छ त यिनीहरूको नागरिकता थिएन, परिचय थिएन। भुटानले खेदेको के भन्थे, भुटानले नेपाली बनेर खेदेको के देखाउने यिनीहरूले, लु भन्नुहोस्। म पहिला भागेर भुटानको राजालाई लेखेर दिएर त्यो कागज आधिकारिक रूपले भुटानले मान्छे खेद्दैछ भन्ने मैले बाहिर संसारलाई नजनाइदिएको थियो भने पहिला त भुटानले मलाई बाँध्ने नै थिएन। मैले उनीहरूलाई भित्र त्यो परिचय पत्र हात हात पारिदिएको थिइनँ भने यहाँ भागेर आउँदा यिनीहरूले के देखाउँ।